अवैध रूपमा नेपाल भित्रिएका मोबाइलको प्रयोगलाई निरुत्साहित गर्न नेपाल दूरसञ्चार प्राधिकरणले MDMS अर्थात् मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम स्थापना गरेको छ। यो सिस्टमले अवैध रूपमा प्रयोग भइरहेका मोबाइलहरू पहिचान गर्ने र त्यसलाई ब्लक गर्न सक्ने क्षमता राख्दछ। कानुनी तवरबाट भित्रिएका मोबाइलको प्रयोगलाई बढावा दिन प्राधिकरणमा मोबाइल दर्ता हुनुपर्ने व्यवस्था गरिएको छ। यदि तपाईँले नेपालमा रहेका आधिकारिक विक्रेता मार्फत भित्रिएको तथा भ्याट बिल सहितको मोबाइल खरिद गर्नुभएको छ भने त्यसलाई दर्ता गराइरहनु पर्दैन। तपाईँलाई बिक्री गर्नुअघि नै विक्रेताहरूले त्यस्तो मोबाइल प्राधिकरणमा दर्ता गराइसकेका हुन्छन्। विदेशबाट उपहार अथवा कुनै अन्य तरिकाबाट मोबाइल प्राप्त गर्नुभएको हो भने त्यसलाई तपाईँले अनिवार्य रूपमा दर्ता गराउनु पर्ने हुन्छ। यसका लागि प्राधिकरणले अनलाइन दर्ताको व्यवस्था मिलाएको छ। eir.nta.gov.np गएर त्यस्तो मोबाइल दर्ता गर्न सकिन्छ। सरकारलाई तिर्नुपर्ने राजस्व समेत छलेर अवैध बाटोबाट भित्रिएका मोबाइल प्रयोग गर्नुभएको छ भने त्यस्तो मोबाइल ब्लक हुन सक्छ। सरकारले यस्ता मोबाइल अवैध मानेर प्रयोगकर्तालाई 15 दिनभित्र ब्लक गर्ने सन्देश सहितको SMS पठाउनेछ। नेपालको MDMSमा दर्ता भएका र नभएका दुवै किसिमका मोबाइलहरूको तथ्याङ्क हरेक दिन MDMSमा अपडेट भइरहेको हुन्छ। यसबाट तपाईँले कस्तो किसिमको मोबाइल प्रयोग गर्दै हुनुहुन्छ सजिलै थाहा हुन्छ। मोबाइल हराएमा अथवा चोरी भएमा त्यस्ता मोबाइल नेपालमा प्रयोग नै गर्न नमिल्ने गरी MDMSले प्रतिबन्धित गर्नेछ। यस्तो अवस्थामा हृदपूर्वक निवेदन दिनुहोला। त्यसैले दर्ता भएका मोबाइल मात्रै प्रयोग गरौँ। मोबाइलको सुरक्षित र कानुनी प्रयोगलाई बढावा दिउँ। नेपाल दूरसञ्चार प्राधिकरणबाट जनहितमा जारी सन्देश।